अब सुपरपोजिसन भनेको त तिमीलाई थाहा छ होला, नोट पनि गर्दै जाने है। सुपरपोजिसन भनेको इंटरमिक्सिंग of two or more wave to produce a new wave is called superposition of wave. लेख तो phenomenon of intermixing of two or more wave to produce new wave. यसलाई हामी के भन्छौं त भन्दा सुपरपोजिसन अफ वेभ भनिन्छ। जस्तै दुई वा दुई भन्दा धेरै वेभहरू मिलेर सुपर इम्पोज्ड भएर अथवा इंटरमिक्स्ड भएर न्यू वेभ जुन फर्म हुने जुन फेनोमेना छ त्यसलाई हामी के भन्छौं त भन्दा सुपरपोजिसन भनिन्छ। अब जस्तै सुपरपोजिसन प्रिन्सिपल भनेर पनि अगाडिको क्लासमा पनि मैले फर्स्ट च्याप्टरमा पढाउँदा पनि मैले तिमीलाई भनेको थिएँ, प्रिन्सिपल अफ सुपरपोजिसन, अब हेर त प्रिन्सिपल अफ सुपरपोजिसनले मैले यसलाई म्याथमेटिकल फर्ममा मात्र लेख्दाखेरि कसरी लेख्छु त भन्दा y इक्वल टु y1 प्लस y2 प्लस y3 प्लस yn भयो। यो प्रिन्सिपल अफ सुपरपोजिसन भनेको। अब यो y भनेको चाहिँ रिजल्टेन्ट डिस्प्लेसमेन्ट हो, जुन अब हेर त हामीसँग यहाँवटा वेभहरू छ के, यहाँवटा वेभहरू छ। यो फर्स्ट वेव को डिस्प्लेसमेन्ट y1 हो, सेकेन्ड वेव को डिस्प्लेसमेन्ट y2 हो, अनि यो थर्ड वेव को डिस्प्लेसमेन्ट कति हो y3 हो। अनि यस्तै गरेर यहाँवटा वेभहरू छ भने यान्थ वेव को डिस्प्लेसमेन्ट के हो त भन्दा yn हो। यो यहाँवटा सुपर इम्पोज्ड भएर यहाँवटा इंटरमिक्स्ड भएर जुन वेभ बन्छ त्यो वेभलाई हामी के भन्ने त भन्दा रिजल्टेन्ट वेभ भन्ने। अहिले हामीसँग यहाँवटा वेभहरू छ, यो यहाँवटा वेभहरू इंटरमिक्स्ड भयो, कुनै एउटा पोइन्टमा इंटरमिक्स्ड भयो, सुपर इम्पोज्ड भयो, सुपर इम्पोज्ड भएर वेभ नै बन्ने हो के। र त्यो वेभलाई हामी के भन्छौं त भन्दा रिजल्टेन्ट वेभ भन्छौं। र यो y भनेको के हो त भन्दा डिस्प्लेसमेन्ट अफ द रिजल्टेन्ट वेभ हो। यसलाई मैले लेख्दाखेरि रिजल्टेन्ट डिस्प्लेसमेन्ट पनि भन्न सक्छु। रिजल्टेन्ट डिस्प्लेसमेन्ट भयो, हेर रिजल्टेन्ट डिस्प्लेसमेन्ट भयो। अब y1 y2 y3 yn यसलाई भन्दाखेरि कसरी भन्न पर्यो, डिस्प्लेसमेन्ट अफ वेभ दैट सुपर इम्पोज्ड। यिनीहरू भनेको के अरे, डिस्प्लेसमेन्ट अफ वेभ दैट सुपर इम्पोज्ड, डिस्प्लेसमेन्ट अफ वेभ दैट सुपर इम्पोज्ड, यो भनेको जुन वेभहरू इंटरमिक्स्ड हुन्छ नि तिनीहरूको डिस्प्लेसमेन्ट भनेको यो y1 y2 y3 र yn भयो। यो प्रिन्सिपल अफ सुपरपोजिसन भनेको when yan waves are superimposed then displacement of the resultant wave is equal to sum of displacement of the individual wave that superimposed। ल भन्दाखेरि sum of displacement of the wave that superimposed भनेर भन्न पर्यो। दिस इज द प्रिन्सिपल अफ सुपरपोजिसन। अनि अब यसमा हेर त अर्को तिमीले यसमा बुझ्न पर्ने, यो इन्ट्रान्समा पनि धेरै पटक सोधेको छ है। यो आइओएम को इन्ट्रान्स भयो, यामोई को इन्ट्रान्स भयो हैन। तिमीहरुको अब कोही एजी पढ्ने होला, तिनीहरुको इन्ट्रान्समा पनि यो धेरै पटक सोधेको छ। यो नोट गर त, ल अफ कन्जर्भेसन अफ इनर्जी, ल अफ कन्जर्भेसन अफ इनर्जी is followed by superposition of wave, is followed by superposition of wave। अब वेभहरु सुपर इम्पोज्ड हुँदा त्यहाँ के हुन्छ त भन्दा
त्यसले हैन ल अफ कन्जर्भेसन अफ इनर्जीलाई के गर्छ होल्ड गर्छ इट इज ट्रु पछि हामी पढ्छौँ हुन त अब साउन्डमा पनि इन्टरफेरेन्स त हामी साउन्डमा पनि हुन्छ तर अब तिमीहरूको हैन सिलेबसमा चाहिँ अब त्यसरी चाहिँ इन्टरफेरेन्सलाई डिटेल्समा राखेको छैन साउन्डको तर तिमी लाइटमा त पढ्यौ नि त 12 क्लासमा इन्टरफेरेन्स भनेर तिमी एउटा च्याप्टर नै पढ्यौ त्यहाँ अब इन्टरफेरेन्स हुँदाखेरि के हुन्थ्यो त भन्दा ब्राइट र डार्क फ्रिन्जहरू फर्म हुन्थ्यो नि याद पनि होला तिमीलाई अब इक्जाम दिने हो के अरे अब याद त होला नि अब त्यो ब्राइट र डार्क फ्रिन्जमा पनि के हुन्छ त भन्दा त्यहाँ पनि ल अफ कन्जर्भेसन अफ इनर्जी के हुन्छ ओबे हुन्छ भनेको इनर्जी के हुन्छ त भन्दा रिडिस्ट्रिब्युट हुन्छ कि इन्टरफेरेन्स हुँदाखेरि भनेको जहाँनिर डार्क फ्रिन्ज हुन्छ त्यहाँनिर इनर्जी के हुन्छ कम हुन्छ त्यहाँको इनर्जी कतातिर जान्छ त भन्दा ब्राइटतिर जान्छ के इनर्जी के हुन्छ डिस्ट्रिब्युट हुन्छ यो तिमीलाई सर्ट क्वेसनमा पनि सोधेको छ यस्तै गरेर सुपर अब त्यो इन्टरफेरेन्स हुने पनि कसरी हुने हो त भन्दा सुपर इम्पोज भएरै हुने हो के जस्तै तिमीले उसमा पढ्यौ त्यो लाइटमा पढ्यौ नि त अब दुईटा कोहेरेन्ट सोर्सहरू छ अनि एउटा सोर्सबाट गएको लाइट र अर्को सोर्सबाट गएको लाइट के भयो सुपर इम्पोज भयो सुपर इम्पोज भएर त्यहाँ इन्टरफेरेन्स हुन्छ भनेर इन्टरफेरेन्स पनि के हो त भन्दा द्याट इज ड्यू टु द सुपर पोजिसन अफ वेभ नै हो पछि हामी इन्टरफेरेन्सलाई त हामी पछि अब डिटेल्समा पढ्छौँ अहिले चाहिँ यति नै बुझ यो भयो यो चाहिँ नोट गर है यो इम्पोर्टेन्ट पोइन्ट हो इन्ट्रान्सफरमा धेरै ठाउँमा यो सोधेको पनि छ अब यो इन्टरफेरेन्स सुपर इम्पोज हुँदाखेरि के हुन्छ त कस्तो कस्तो फेनोमेना देख्न सकिन्छ त भन्दा त्यहाँ इन्टरफेरेन्स भयो भने सरी सुपर त्यहाँ सुपरपोजिसन हुँदाखेरि लाइटहरू इन्टरमिक्स हुँदाखेरि त्यहाँ इन्टरफेरेन्स पनि हुन सक्छ त्यहाँ इन्टरफेरेन्स पनि हुन सक्छ अनि त्यहाँ बिट्सहरू पनि बिट्स फर्मेसन पनि हुन सक्छ बिट्सहरू पनि फर्म हुन सक्छ अनि त्यहाँ स्टेसनरी वेभ पनि बन्न सक्छ हेर स्टेसनरी अथवा यसलाई हामी स्ट्यान्डिङ वेभ पनि भन्छौँ त्यहाँ स्ट्यान्डिङ वेभ पनि बन्न सक्छ अनि यो लिसाजस फिगर पनि बन्न सक्छ यो सबै सुपर इम्पोज हुँदाखेरि हो हैन डिफ्रेन्ट वेभहरू सुपर इम्पोज हुँदाखेरि यो सबै हुने फेनोमेना भनेको द्याट इज बिकज अफ सुपरपोजिसन ओके सुपरपोजिसन अब वेभहरू सुपर इम्पोज हुँदाखेरि त्यहाँ इन्टरफेरेन्स पनि हुन सक्दो रहेछ त्यहाँ बिट्सहरू पनि बन्न सक्दो रहेछ त्यहाँ स्टेसनरी अर स्ट्यान्डिङ वेभ पनि बन्न सक्दो रहेछ त्यहाँ लिसाजस फिगर पनि बन्न सक्दो रहेछ अब तिमीले 12 क्लासमा पढ्दाखेरि होला स्टेसनरी एन्ड स्ट्यान्डिङ वेभ यो तिमी फर्स्ट च्याप्टरमा पढ्छौ सायद तिमीले यो पढि पनि सकेछौ होला अनि यो बिट्स फर्मेसन पनि हामी 12 मै पढ्न पर्छ हेर अनि यो इन्टरफेरेन्स पनि हामी के पढ्छौँ त भन्दा इन्टरफेरेन्स अफ लाइट भन्ने पनि हामी पढ्न पर्छ अहिले यो लिसाजस फिगर चाहिँ हामी पढ्न पर्दैन यो अब हामी के गर्छौँ त भन्दा सिरियल वाइज यो इन्टरफेरेन्स बिट फर्मेसन र स्टेसनरी अर स्ट्यान्डिङ वेभ यसलाई हामी सिरियल वाइज डिस्कस गर्दै जान्छौँ हामी अब डिटेल्समा पढ्छौँ तिमीले 12 क्लासमा पढेको भन्दा धेरै कुराहरू अहिले तिमी इन्ट्रान्स प्रिपरेसनमा चाहिँ पढ्न पर्छ हामी यो इन्टरफेरेन्स पनि हैन सर्फेसली मात्रै हामी पढेको हो अब हामी पहिला हामी यो इन्टरफेरेन्सलाई के गर्छौँ त भन्दा अलिकति डिस्कस गर्छौँ हेर है इन्टरफेरेन्सलाई अब अहिलेसम्म जति कुरा हामी पढ्यौँ नि खासै त अब धेरै त हामी पढे छैनौँ अब यसमा केही कन्फ्युजनहरू छ भने केही क्वेसनहरू छ भने तिमी सोध्न सक्छौ है
परसम सरको यहाँ क्वेसन आएर छ सर सुपरपोजिसन अफ वेभ्समा वेभहरू सेम डाइरेक्सनमा मात्र हुन्छन् कि डिफ्रेन्ट पनि हुन सक्छ अब जुन डाइरेक्सनमा पनि सुपरइम्पोज हुन सक्छ पढ्छौँ हामी पढ्छौँ इन्टरफेरेन्स हुनको लागि कस्तो हुनुपर्छ कस्तो कस्तो वेभहरू सुपरइम्पोज भयो भने इन्टरफेरेन्स बन्छ कस्तो अनि यहाँ भूपेन्द्रको क्वेसन सर बिट्स भनेको के हो भनेर चाहिँ अब सोध्दै रहेछन् पढ्छौँ हामी इन्टरफेरेन्स पढेपछि बिट्स पढ्छौँ अब बिट्स बन्नको लागि के हुनुपर्छ इन्टरफेरेन्स बन्नको लागि होइन के हुनुपर्छ त्यो सबै कुरा चाहिँ हामी पढ्छौँ है अहिले नात्य अहिले मैले स्क्रिनमा तिमी जति देखेछौ नि यो कुरा चाहिँ तिमी बुझ्यौ कि नै भन्ने हो के ल सबै हामी पढ्दै जान्छौँ बिस्तारै पढ्दै जान्छौँ अब एकैपटक त कहाँ जानिन्छ र मेरो अगाडिको क्लासको रेकर्ड वेभ्स इन पाइप्स र स्ट्रिङको चाहिँ रेकर्ड छ होइन मेरो युट्युब च्यानलमा छ अहिले पछि म तिमीलाई लिङ्क पनि हालिदिन्छु युट्युब च्यानलको त्योभन्दा अगाडिको चाहिँ मसँग चाहिँ रेकर्ड छैन सायद अब टेस्ट एन्जेभियरमा चाहिँ रेकर्ड होला त्यसको वेभ्स इन पाइप्स र स्ट्रिङको चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ मैले राखिदिएको छु है अब अगाडि बढौँ त अब इन्टरफेरेन्स हुनको लागि के हुनुपर्छ त भन्दा कस्तो कस्तो वेभहरू सुपरइम्पोज भएर इन्टरफेरेन्स हुन्छ त अब हेर इन्टरफेरेन्स पनि वेभ सुपरइम्पोज भएरै हुने हो बिट्स पनि के हुने हो वेभहरू सुपरइम्पोज भएरै बिट्स बन्ने हो त्यस पछाडि स्टेसनरी अथवा स्ट्यान्डिङ वेभ पनि वेभहरू सुपरइम्पोज भएरै हुने हो र यो लिसाजस फिगर पनि के हो त भन्दा वेभहरू सुपरइम्पोज भएरै हुने हो अब कस्तो कस्तो वेभ सुपरइम्पोज हुँदाखेरि इन्टरफेरेन्स बन्छ त कस्तो कस्तो वेभहरू होइन सुपरइम्पोज हुँदाखेरि बिट्स फर्मेसन हुन्छ त कस्तो कस्तो वेभ सुपरइम्पोज हुँदाखेरि स्टेसनरी अथवा स्ट्यान्डिङ वेभ बन्छ त अब हामी डिटेल्समा चाहिँ पढ्छौँ के ल अब इन्टरफेरेन्समा जाऊ है कस्तो कस्तो वेभहरू सुपरइम्पोज हुँदाखेरि हेर त इन्टरफेरेन्स हुँदो रहेछ भन्दा यो नोट गर है साउन्ड वेभ्स अफ इक्वल फ्रिक्वेन्सी अहिले हामी साउन्डको बारेमा पढिरहेछौँ है हुन त लाइट पनि एउटा वेभ हो लाइटमा पनि इन्टरफेरेन्स हुन्छ अहिले मैले साउन्डको पढाइरहेको हुनाले मैले सबै कुरा डिस्कस गर्दाखेरि साउन्डलाई नै मैले रिफरेन्स मानेर चाहिँ म डिस्कस गर्छु कन्सेप्ट एउटै हो लाइटमा पनि कन्सेप्ट सेम हुन्छ किन भन्दा लाइट पनि त एउटा वेभ हो नि हैन अब साउन्ड वेभ्स अफ इक्वल फ्रिक्वेन्सीज sound waves of equal frequencies moving in the same medium moving in the same medium with same speed in the same direction यस्तो किसिमको वेभहरू हैन सुपर इम्पोज्ड भयो भने त्यहाँ के हुन्छ त भन्दा इन्टरफेरेन्स हुन्छ अब हेर त यो सम्झ के कस्तो कस्तो रहेछ त भन्दा हेर साउन्ड वेभ अफ इक्वल फ्रिक्वेन्सीज अब तिमीसँग मानव दुईटा वेभहरू छ अहिले दुईटाको मात्रै कुरा गरौँ तिमीहरूले पढ्न पनि दुईटाको मात्रै हो दुईटा वेभहरू छ तिनीहरूको फ्रिक्वेन्सी के छ त भन्दा सेम छ इक्वल छ तिनीहरू एउटै मिडियममा मुभ गरिरहेछ र दुईटा वेभहरू मानव दुईटै एयर मिडियममा मुभ गरिरहेछ तिनीहरूको स्पिड के छ त भन्दा सेम छ जुन भेलोसिटी v भन्छौ नि त्यो सेम छ र तिनीहरू सेम डाइरेक्सनमा डाइरेक्सन पनि सेम छ के यस्तो किसिमका इक्वल फ्रिक्वेन्सी सेम फ्रिक्वेन्सी भएका सेम मिडियम भएका हैन सेम स्पिड भएका अनि सेम डाइरेक्सनमा मुभ भएका यस्तो किसिमको वेभहरू सुपर इम्पोज भएर त्यहाँ के बन्छ त भन्दा इन्टरफेरेन्स बन्छ बुझ्यौ नि अब हेर त इन्टरफेरेन्स हुनको लागि अब यसलाई अलि म्याथमेटिकल फर्ममा लेख्दाखेरि के हुन पर्दो रहेछ त भन्दा मानव दुईटा वेभहरू छ भने
v1 इक्वल टु v2 हुन पर्दो रहेछ के स्पिड सेम हुन पर्दो रहेछ f1 इक्वल टु f2 हुन पर्दो रहेछ तिनीहरुको फ्रिक्वेन्सी सेम हुन पर्दो रहेछ ल अब भेलोसिटी पनि सेम छ फ्रिक्वेन्सी पनि सेम छ भने ओबियसली वेभलेन्थ पनि के हुन्छ सेम हुन्छ हुँदैन र वेभ भेलोसिटी भनेको त f इन्टु लेम्डा हो नि त अब भेलोसिटी पनि सेम छ फ्रिक्वेन्सी पनि सेम छ भने वेभलेन्थ पनि के हुन्छ सेम हुन्छ अब यिनीहरु सेम डाइरेक्सनमा मुभ भएको छ सेम डाइरेक्सन त अब एरोले देखायो हो के सेम डाइरेक्सनमा मुभ भएको छ यस्ता किसिमका वेभहरु सुपर इम्पोज्ड भएर के भन्छ इन्टरफेरेन्स भन्छ इन्टरफेरेन्स हुनको लागि यो हुन पर्यो कि अब फेरि एम्प्लिट्युडको कुरा गर्छौ भने एम्प्लिट्युड के हुन पर्छ भन्ने कुरा गर्छौ भने a1 इक्वल टु a2 यो हुन पनि सक्छ दुईटा वेभको एम्प्लिट्युड सेम हुन पनि सक्छ और a1 इज नट इक्वल टु a2 यो हुन पनि नहुन पनि सक्छ त्यही भएर इन्टरफेरेन्स हुनको लागि दुईटा वेभको एम्प्लिट्युड सेम हुन पर्छ भन्ने छैन है अहिले आउँछ यो सब आउँछ सबिन नात्य एम्प्लिट्युड सेम हुन पर्छ भन्ने छैन नहुँदा पनि हुन्छ हैन और अर्को के हुन पर्छ त भन्दा a1 इक्वल टु a2 यो त मैले भनिहाले अब i1 इक्वल टु i2 i1 र i2 भनेको यो इन्टेन्सिटी हो इन्टेन्सिटी सेम त्यो दुईटा वेभहरुको इन्टेन्सिटी हन सेम हुन पनि सक्छ नहुँदा पनि केही फरक पर्दैन a1 इज नट इक्वल टु a2 यो पनि हुन सक्छ इन्टेन्सिटी सेम हुन पनि सक्छ नहुन पनि सक्छ र अब फेजको कुरा आउँदैछ र त्यहाँ के हुन पर्छ त भन्दा should have constant phase difference should have constant phase difference यस्तो भयो भने जुन अहिले मैले यो जुन कन्डिसनहरु भयो लेखे नि यहाँ त यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ यस्तो कन्डिसनहरु लेखे नि यस्तो भयो भने these are the condition for observing interference observe हुने कन्डिसन यता म साइडमा लेखिदिन्छु यो के हो त भन्दा कन्डिसन फर observing interference यस्तो भयो भने हामी इन्टरफेरेन्स चाहिँ देख्न चाहिँ सकिन्छ ल अब फेजको कुरा पनि यसमा आइसक्यो हेर त्यही भएर तिमी अब जुन पाए त्यही वेभहरु सुपर इम्पोज हुँदाखेरि इन्टरफेरेन्स नहुँदो रहेछ के यो अहिले मैले यहाँ जुन चारवटा पोइन्टहरु मैले लेखेको छु यो कन्डिसन सेटिस्फाई गर्यो भने यो कन्डिसन सेटिस्फाई गर्ने दुईवटा वेभहरु सुपर इम्पोज्ड भयो भने त्यहाँ के हुन्छ त भन्दा इन्टरफेरेन्स हुन्छ अब मानौ भन हामीसँग एउटा वेभ यो छ हेर त एउटा वेभको डिस्प्लेसमेन्ट इक्वेसनलाई मैले y1 इक्वल टु a1 sin ओमेगा t भनेर लेखे यो भयो र अर्को वेभ y2 इक्वल टु हैन a2 sin ओमेगा t प्लस 5 भनेर लेखे ल हेर यस्तो किसिमको दुईटा वेभहरु सुपर इम्पोज्ड भयो यस्तो किसिमको दुईटा वेभहरु सुपर इम्पोज्ड भयो यसमा हेर त अब यो y1 भनेको त डिस्प्लेसमेन्ट हो यो त तिमीलाई थाहा छ a1 भनेको एम्प्लिट्युड हो एम्प्लिट्युड अफ फर्स्ट वेभ भन अनि यो ओमेगा भनेको एंगुलर फ्रिक्वेन्सी अर यु क्यान से एंगुलर भेलोसिटी र t भनेको त टाइम भयो अब यो a2 भनेको एम्प्लिट्युड अफ सेकेन्ड वेभ भयो अब मलाई भन तिमीले जुन अहिले मैले यहाँ दुईटा वेभहरु लेखेको छु नि अब यो दुईटा वेभहरु जुन मैले यहाँ लेखे त्यो दुईटा वेभहरु बीचको फेज डिफरेन्स कति छ भन त फेज डिफरेन्स चार्टमा लेख यो भन्न सक्यो भने मैले अहिलेसम्म पढाएको अर्थ हुन्छ नत्र भने मैले पढाउने मात्रै तिम्रो नपढ्ने हुन्छ
दिपाले सर सुपर इम्पोज्ड हुनु भनेको के हो भनेर क्वेसन छ। सुपर इम्पोज्ड हुनु भनेको मिक्स्ड हुनु हो क्या। जस्तै अब यो फिजिक्सको वेभरलाई सुपर इम्पोज एउटा तिमी होइन पानी र दुधलाई घोलिदेऊ, पानी र दुधलाई घोलिदियो भने अब वेभको भाषामा भन्दाखेरि त्यसलाई के भन्नु पर्यो भन्दा पानी र दुध के भयो सुपर इम्पोज्ड भयो भने। सुपर इम्पोज भनेको इन्टरमिक्सिङ हो। त धेरै ठुलो कुरा होइन त। पानी र दुध हामी घोलिदिन्छौँ नि, वेभको भाषामा भन्दाखेरि वेभहरू सुपर इम्पोज भयो भन्नु पर्यो, पानी र दुध चाहिँ सुपर इम्पोज भयो भन्ने भन्नु पर्यो। ल तिमीहरूले चाहिँ यसको एन्सर चाहिँ दियो है। अब यो दुईटा वेभहरू जुन अहिले मैले लेखेँ, यो दुईटा वेभहरू बिचको होइन फेज डिफरेन्स के हो त भन्दा फेज डिफरेन्स भनेको फाइ हो। अब हेर फेज डिफरेन्स भनेको त्यस्तो ठुलो कुरो केही होइन क्या, डराउने होइन फेज डिफरेन्स भनेर। हेर त फर्स्ट वेभको फेज यति हो, यो द आर्गुमेन्ट अफ साइन अर कोसाइन इन अ डिस्प्लेसमेन्ट इक्वेसन, त्यसले फेज दिन्छ भनेर मैले तिमीलाई फर्स्ट च्याप्टरमा पढाएको हो। अब फर्स्ट वेभको होइन फेज फाइ ओमेगा टी भयो। सेकेन्ड वेभको के भयो हेर त, सेकेन्ड वेभको फेज हाम्रो कति भयो त भन्दा ओमेगा टी प्लस फाइ भयो। फेजको डिफरेन्स, द्याट इज द फेज डिफरेन्स। फेजको डिफरेन्स भनेको घटाइदेऊ न, ओमेगा टी प्लस फाइबाट ओमेगा टीलाई घटाइदेऊ, यसले के दियो त भन्दा फेज डिफरेन्स दियो। भनेपछि त्यो भनेको कति हुन्छ त डेल्टा फाइ भयो। डेल्टा फाइ इक्वल टु फाइ आयो। फेजको डिफरेन्स भनेको, अब फेज भनेको के हो, द आर्गुमेन्ट अफ साइन अर कोसाइन इन अ डिस्प्लेसमेन्ट इक्वेसन, द्याट इज द फेज हो। जस्तै यो फर्स्टमा ओमेगा टी भनेको फेज भयो, सेकेन्डमा ओमेगा टी प्लस फाइ भनेको फेज भयो, यसमा फेज डिफरेन्स फाइ भयो। अब हेर त यस्तो किसिमको दुईटा वेभहरू के भयो सुपर इम्पोज्ड भयो, यस्तो किसिमको दुईटा वेभहरू के भयो इन्टरमिक्स्ड भयो। इन्टरमिक्स्ड हुँदाखेरि जुन न्यू वेभ फर्म हुन्छ, अब इन्टरमिक्स्ड भएर जुन रिजल्टेन्ट वेभ बन्छ, त्यो रिजल्टेन्ट वेभको एम्प्लिट्युड कति हुन्छ त भन्दा यो भनेको रुट अफ A1 स्क्वायर प्लस A2 स्क्वायर प्लस 2A1 इन्टु A2 कस फाइ। यो नोट गर हेर, तिमीलाई सरले कलेजमा पढाउँदाखेरि यो नपढाएको पनि हुनसक्छ। अब यस्तो किसिमको हेर त यो दुईटा वेभहरू सुपर इम्पोज्ड भएर जुन रिजल्टेन्ट वेभ बन्यो, त्यो रिजल्टेन्ट वेभको होइन एम्प्लिट्युड कति हुन्छ त भन्दा स्क्वायर रुट अफ A1 स्क्वायर प्लस A2 स्क्वायर प्लस 2A1 इन्टु A2 कस फाइ हुन्छ। अहिले मैले यो प्रुफ गर्दिनँ। यदि तिमीलाई होइन यो कसरी हुन्छ भन्ने तिमीलाई लाग्छ भने अब तिमीसँग सायद 12 क्लासको बुक त छ होला। अब 12 क्लासको एक्जाम त पढ्यौ नि तिमी, कोही एक्जाम दिने होला अहिले होइन। 12 क्लासको बुकको यो प्रिन्सिपल अफ फिजिक्स भन्ने त्यो तिमी आइएम पब्लिकेसनमा त्यो बुक छ भने त्यसको पेज नम्बर 170 मा हेर, आइएम पब्लिकेसनको प्रिन्सिपल अफ फिजिक्स छ भने त्यसको पेज नम्बर 170 मा हेर, यो एम्प्लिट्युडको फर्मुला चाहिँ यो प्रुफ गरेको छ त्यसमा। तर तिमीले थ्योरीमा चाहिँ यो गरेर यो पढ्न पनि पर्दैन। ल यो ए भनेको एम्प्लिट्युड अफ रिजल्टेन्ट वेभ हो है। ए भनेको के अरे एम्प्लिट्युड अफ रिजल्टेन्ट वेभ, एम्प्लिट्युड अफ रिजल्टेन्ट वेभ भयो। रिजल्टेन्ट वेभ भनेको दुईटा वेभहरू सुपर इम्पोज्ड भएर जुन होइन न्यू वेभ फर्म हुन्छ नि, द्याट इज द रिजल्टेन्ट वेभ। त्यो के हो त भन्दा रिजल्टेन्ट वेभ हो, त्यसको एम्प्लिट्युड यो हुन्छ। टर्म्सहरू त अब तिमी बुझेछौ यसमा। A1 भनेको एम्प्लिट्युड अफ फर्स्ट वेभ, A2 भनेको एम्प्लिट्युड अफ सेकेन्ड वेभ, फाइ भनेको फेज डिफरेन्स बिट्विन टु वेभ्स भयो। अब तिमीले होइन यही कुरालाई इन्टेन्सिटीको फर्ममा तिमी लेख्न पर्यो भने आई इक्वल टु आई भनेको इन्टेन्सिटी अफ रिजल्टेन्ट वेभ, यो भनेको कति हुन्छ त भन्दा I1 प्लस I2 हुन्छ, I1 प्लस I2 हुन्छ प्लस 2 स्क्वायर रुट अफ I1 इन्टु I2 हुन्छ अनि यो
cos phi हुन्छ ल यो I भनेको के हो त भन्दा फेरि यहाँ ग्याप भएर प्लस माइनस के छुट्यो भन्ने तिमीलाई लाग्ला त्यस्तो हैन ग्याप हैन है यहाँ स्क्वायर रुट भित्र पनि हैन ग्याप पनि हैन फेरि रुट अफ I1 इन्टु I2 मात्रै हो यो cos phi हो यस्तो हुन्छ I भनेको के हो त भन्दा इन्टेन्सिटी अफ रिजल्टेन्ट वेभ हो I भनेको इन्टेन्सिटी अफ रिजल्टेन्ट वेभ हो जुन वेभहरु सुपर इम्पोज भएर नयाँ वेभ बन्छ त्यसको इन्टेन्सिटीको निकाल्ने फर्मुला यो हुन्छ यसको तिमीलाई प्रुफ हेर्न छ भने अघि त्यही प्रिन्सिपल अफ फिजिक्स को आइएम पब्लिकेसन को पेज नम्बर 170 मा यो दुईटा चाहिँ प्रुफ गरेको छ त्यहाँ हेर्न सक्छौ है तिमीले ल ल हेरेर पनि ल बुझेन सर बुझाइदिनु भन्छौ भने म अर्को क्लासमा चाहिँ यसको डेरिभेसनै गर्दिउँला तर बुझ्छौ होला तिमीले यो भयो अब हेर यसबाट एक्जाममा चाहिँ हैन एक्जाम भनेको मैले इन्ट्रान्सको कुरा गरिरहेको छु इन्ट्रान्समा धेरै पटक क्वेशनहरु चाहिँ सोधेको छ तिम्रो अब एमबीबीएस को इन्ट्रान्स होस् अथवा अब कोही बी को इन्ट्रान्स दिने होला अथवा बीएससी एजी को होला आईओएम मा एमओई मा आईओई मा धेरै पटक यसबाट चाहिँ क्वेशनहरु चाहिँ सोधेको छ इन्टेन्सिटी र एम्प्लिट्युड सँग रिलेटेड ल अब इन्टरफेरेन्सहरु होला कन्स्ट्रक्टिभ इन्टरफेरेन्स पनि हुन सक्छ इन्टरफेरेन्स डिस्ट्रक्टिभ पनि हुन सक्छ फेरि यो इन्टरफेरेन्स को जुन कन्सेप्ट छ नि यो कन्सेप्ट फेरि ट्याक्कै लाइटमा पनि मिल्छ हेर अहिले यो बुझ्यौ भने लाइटको पनि यही हुन्छ सब अब यसमा अहिले म साउन्ड भनिरहेको छु त्यतातिर लाइट भन्ने हो अरु सब एउटै हो अब इन्टरफेरेन्स हन टाइप्स अफ इन्टरफेरेन्स अब एउटा के हुन्छ त भन्दा एउटा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ के एउटा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ अर्को के हुन्छ त भन्दा डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ यो तिम्रो होला एक्जाममा पनि यो 12 क्लासको एक्जाममा पनि यो कन्सेप्चुअल क्वेशन हुन्छ नि 2 मार्क्स को सर्ट क्वेशन सोध्छ व्हाट आर द डिफरेन्स बिट्विन कन्स्ट्रक्टिभ एन्ड डिस्ट्रक्टिभ इन्टरफेरेन्स भनेर सोध्छ र क्वेशन आउँछ यो क्वेशनको टेन्सन नलियो अब मैले यो अलिकति यो कन्सेप्ट भनिसके पछाडी अनि एमसीक्यू हरु चाहिँ हामी सल्भ गर्ने हो हेर पहिला अलिकति बेसिक कुरा त बुझ्न पर्यो नि फर्मुला कसरी बन्यो कहाँबाट आयो भनेर यो इन्टरफेरेन्सको हामी कन्सेप्ट गरिसके पछाडी यसबाट क्वेशनहरु त हामी सल्भ गरिहाल्छौं आज नगरे अर्को क्लासमा आज नभए अर्को क्लासमा भ्याउँला धेरै स्टुडेन्टलाई के हुन्छ त भन्दा क्वेशनै प्रब्लम सल्भ गर्ने ठुलो कुरो लाग्छ के त्यही भएर तिमीहरुलाई फिजिक्स गाह्रो हुन्छ हेर म के भन्छु त भन्दा यो क्वेशन सल्भ गर्न पर्दैन जब तिमीलाई थ्योरी थाहा हुन्छ नि थ्योरी तिमी राम्रोसँग पढेछौ भने यु क्यान डु एनी प्रब्लम भनेको थ्योरीको एप्लिकेसन हो तिमीलाई फर्मुला बनाउन आउँछ भने फर्मुला युज गर्न जानिहाल्छौ नि तिमी जान्दैनौ र कम्प्युटर बनाउने मान्छेले कम्प्युटर चलाउन जान्दैन र जानिहाल्छ त्यही भएर थ्योरी राम्रोसँग बुझ ल अब हेर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र हामी डिस्ट्रक्टिभ इन्टरफेरेन्सको कुरा गर्दै छौं यो दुई किसिमको हुँदो रहेछ के इन्टरफेरेन्स अब पहिला हामी के पढ्छौं त भन्दा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स पढ्छौं हामी कन्स्ट्रक्टिभ इन्टरफेरेन्स पढ्छौं अब हेर त कन्स्ट्रक्टिभ इन्टरफेरेन्समा के हुन्छ त भन्दा ल फेज डिफरेन्स कति हुन्छ भन अब तिमीहरुको पालो आयो फटाफट तिमीहरु जे भन्छौ म त्यही लेख्छु फेज डिफरेन्स डेल्टा फाइ कति हुन्छ भन व्हाट इज द कन्डिसन फर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स फेज डिफरेन्स कति हुन पर्छ
आलु भयो है। सब यस्तो इन्टरफेस च्याप्टरमा नि पुरा पढेको। डेल्टा फाई भनेको कति हुन्छ त भन्दा 2 यान पाई हुन्छ। 2 यान पाई। अब र यानको भ्यालु 0 1 2 3 एन्ड सो अन यसरी जान्छ। अब यही कुरालाई हामी ल्याङ्ग्वेजमा भन्दाखेरि के पनि भन्छौँ त भन्दा इभन मल्टिपल अफ पाई भन्ने। इभन मल्टिपल अफ पाई यो हुनुपर्छ। कन्स्ट्रक्टिभ इन्टरफेसमा फेज डिफरेन्स चाहिँ यति हुन्छ। अब फेज डिफरेन्स यति हुन्छ भने अब पाथ डिफरेन्स कति हुन्छ भन त। पाथ डिफरेन्स डेल्टा एक्स पाथ डिफरेन्स कति हुन्छ भन। भावनाको इन्टिग्रल मल्टिपल अफ वेभलेन्थ भनेर आएको छ। हो ठिक हो। यान लेम्दा हुन पर्यो र यानको भ्यालु 0 1 2 3 एन्ड सो अन। र यसलाई भन्दाखेरि के भन्ने त भन्दा इन्टिग्रल मल्टिपल अफ वेभलेन्थ भन्ने। लेम्दा भनेको वेभलेन्थ हो। यो इन्टिग्रल मल्टिपल अफ वेभलेन्थ यो भयो। अब हेर है, अब यदि वेभहरू हेर त त्यहाँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भयो, सुपर इम्पोज हुँदाखेरि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भयो भने एम्प्लिट्युड के हुन्छ त भन्दा म्याक्सिमम हुन्छ। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि एम्प्लिट्युड के हुन्छ म्याक्सिमम हुन्छ। र त्यो म्याक्सिमम एम्प्लिट्युड भनेको हेर त कति हुन्छ भन्दा यहाँ हेर A1 + A2 हुन्छ। अब यो कसरी भयो भन्ने तिमीलाई लाग्छ। अब हेर फेज डिफरेन्स त cos 2 n पाईको भ्यालु कति हुन्छ ल cos ल हेर त डेल्टा फाई भनेको यस्तो छ यहाँ हेर है। डेल्टा फाई भनेको 2 n पाई छ। ल पहिला यानको भ्यालु 0 लियो। अहिले त हामी यो फेज डिफरेन्सलाई त हामी यहाँ के लेखेछौँ हेर त फेज डिफरेन्स त हामी यहाँ फाई लेखेछौँ नि त। त्यही भएर अहिले यो भनेको मैले डेल्टा फाईलाई पनि अझै मैले फाई मात्रै भनेर पनि लेखेँ। फाई मात्रै लेख्दा पनि त्यो अहिले फेज डिफरेन्स हो भनेर बुझ तिमी। भनेपछि हेर फाई भनेको के भयो 2 n पाई भयो के। अहिले जुन हामी जुन जे एजुम गरेछौँ नि त्यसमा त हेर त फेज डिफरेन्स डेल्टा फाई भनेको त फाई हो हेर यहाँ। त्यही भएर फाई भनेको अहिले म 2 n पाई भनेर लेखेँ। अब मैले यानको भ्यालु 0 लिएँ हेर। यानको भ्यालु त 0 1 2 यसरी जाने हो नि त। यानको भ्यालु मैले 0 लिएँ भने फाईको भ्यालु 0 हुन्छ। यानको भ्यालु मैले 1 लिएँ भने फाईको भ्यालु कति हुन्छ हेर त 2 पाई हुन्छ। यानको भ्यालु मैले 2 लिएँ भने फाईको भ्यालु 4 पाई हुन्छ। ल cos 0 को भ्यालु कति हो भन त। cos 0 को भ्यालु 1 हुन्छ के। cos 0 को भ्यालु 1 भयो। अनि यो cos 2 पाई हेर। 2 पाई भनेको त पाई भनेको 180 डिग्री भयो। cos 360 भयो। cos 360 भयो त्यसको भ्यालु पनि 1 हुन्छ। अनि cos 4 पाई हेर। 4 पाई भनेपछि 4 * 180 गर यो गर्दा 720 भयो। cos 720 को भ्यालु पनि कति हुन्छ 1 हुन्छ। भनेपछि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि के हुँदो रहेछ त भन्दा cos फाई को भ्यालु 1 हुँदो रहेछ के। हेर त फाई को भ्यालु हामी जति लियौँ 0 लियौँ अथवा 2 पाई लियौँ अथवा 4 पाई लियौँ cos फाई को भ्यालु कति आउँदो रहेछ त भन्दा 1 आउँदो रहेछ। अब हेर cos फाई को भ्यालु 1 भयो भनेपछि तिमी यसको ठाउँमा 1 लेख्यौ भने के हुन्छ A1 स्क्वायर + A2 स्क्वायर + 2A1 * A2 भयो। यो भनेको A1 + A2 को होल स्क्वायर भयो। A1 + A2 को होल स्क्वायर भनेको र यो होल स्क्वायर र स्क्वायर रुट क्यान्सल भयो। कति आयो त भन्दा A1 + A2 आउँछ। द्याट इज द म्याक्सिमम एम्प्लिट्युड हो।
त्यही भएर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि के हुन्छ त भन्दा ए म्याक्स को भ्यालु कति हुन्छ a1 प्लस a2 आउँछ ल त्यस पछाडि हैन अब इन्टेन्सिटीको कुरा गरौँ न त अब इन्टेन्सिटी कति आउँछ त भन्दा हेर त इन्टेन्सिटी पनि म्याक्सिमम हुन्छ म्याक्सिमम इन्टेन्सिटीको यो रुट अफ I1 प्लस रुट अफ I2 यसको होल स्क्वायर आउँछ अब यसमा पनि के गर्ने हो त भन्दा हेर यो इन्टेन्सिटीको जुन हाम्रो यो फर्मुला छ नि हेर त इन्टेन्सिटीको यो फर्मुलामा cos phi को भ्यालु 1 राख cos phi को भ्यालु तिमी 1 लियौ भने यसलाई सल्भ गर्यो भने तिम्रो कति आउँछ त भन्दा स्क्वायर रुट अफ I1 प्लस स्क्वायर रुट अफ I2 को के हुन्छ होल स्क्वायर आउँछ त्यही भएर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि एम्प्लिट्युड म्याक्सिमम हुन्छ त्यो भनेको a1 प्लस a2 हुन्छ र इन्टेन्सिटी पनि के हुन्छ म्याक्सिमम हुन्छ त्यो भनेको यति हुन्छ यो पनि याद गर ल सर क्यान यु से द लास्ट लाइन वन्स यस्तो भयो हेर न जस्तै मैले के भने भन्दा कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको कुरा गरिरहेको छु अहिले कन्स्ट्रक्टिभ इन्टरफेरेन्समा त फेज डिफरेन्स भनेको त 2n पाइयो अहिले मैले यहाँ डेल्टा फाइ लेखे पनि यहाँ मैले फेज डिफरेन्सलाई फाइ मानेछु नि त त्यही भएर फाइ भनेको 2n पाइ भयो अब यान को भ्यालु 0 हुन सक्छ 1 हुन सक्छ 2 हुन सक्छ यो भन्दा 2 3 4 यसरी जान सक्छ अब तिमी यान को भ्यालु 0 लियो फाइ को भ्यालु 0 आउँछ cos 0 को भ्यालु 1 हुन्छ यान को भ्यालु तिमी 1 लियो यहाँ 2 पाइ हुन्छ cos 360 डिग्री भयो यसको भ्यालु पनि 1 हो यान को भ्यालु तिमी 2 लियो यहाँ 4 पाइ हुन्छ cos 4 पाइ को भ्यालु पनि 1 हुन्छ के त्यही भएर के बुझौ भन्दा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि cos phi को भ्यालु 1 हुँदो रहेछ हेर त एम्प्लिट्युडमा हेर ए भनेको त स्क्वायर रुट अफ a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2a1 इन्टु a2 भयो अनि यो cos phi को भ्यालु त 1 भयो नि त कन्स्ट्रक्टिभ हुँदाखेरि यसको ठाउँमा 1 लेख 1 लेख्दाखेरि कति आयो स्क्वायर रुट अफ a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2a1 इन्टु a2 आयो यो भनेको a1 प्लस a2 को होल स्क्वायर आएन र अनि त्यो स्क्वायर र स्क्वायर रुट क्यान्सल भएर a1 प्लस a2 मात्रै भयो कि सिमिलरली एक कन्सेप्ट तिमी लगायौ भने अनि यहाँ इन्टेन्सिटीको फर्मुलामा ल राख यो फर्मुला याद गर तिमीले इन्टेन्सिटीको cos phi को भ्यालु 1 राख यो cos phi को ठाउँमा तिमी 1 ल र राख्दाखेरि यहाँ तिम्रो कति आउँछ हेर त I1 प्लस I2 प्लस 2 स्क्वायर रुट अफ I1 इन्टु स्क्वायर रुट अफ I2 हुन्छ यो भनेको कति हो त भन्दा स्क्वायर रुट अफ I1 प्लस स्क्वायर रुट अफ I2 को के हुन्छ यो भनेको होल स्क्वायर हो त्यही भएर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि के हुन्छ इन्टेन्सिटी म्याक्सिमम हुन्छ र त्यसको फर्मुला चाहिँ यो हुन्छ भनेर याद गर ल फेज र पाथको डिफरेन्स मैले अगाडिको क्लासमा मैले पढाइसकेको कुरा हो कतिबार अगाडिको क्लास मिस गर्छौ अनि यो पछाडिको त कहाँ बुझिन्छ यो ल अब त्यस पछाडि हामी के पढ्छौं त भन्दा डिस्ट्रक्टिभ इन्टरफेरेन्स पढ्छौं डिस्ट्रक्टिभ इन्टरफेरेन्समा हैन फेज डिफरेन्स कति हुन्छ भन फेज डिफरेन्स च्याटमा लेख फेज डिफरेन्स कति हुन्छ 2n प्लस 1 लेम्डा बाइ 2 फेज डिफरेन्स चाहिँ कति हुन्छ त भन्दा डिस्ट्रक्टिभ इन्टरफेरेन्समा 2n प्लस 1 पाइ हुन्छ 2n प्लस 1 इन्टु पाइ हुन्छ र यानको भ्यालु के हुन्छ त भन्दा 0 1 2 3 एन्ड सो अन यसरी जान्छ अब कुनै कुनै बुकमा यस्तो पनि लेखेको हुन्छ है फेरि सरले गल्ती लेख्नुभयो भन्ने हैन अहिले तिमीलाई भन्दिहाले और 2n - 1 पाइ पनि लेखेको हुन्छ
माइनस लेखेको छ भने यहाँ यानको भ्यालु 1 बाट जान्छ 1 2 3 यसरी जान्छ फेज डिफरेन्स चाहिँ यति हुन पर्छ यो भनेको के हो त भन्दा अड मल्टिपल अफ पाइ हो हेर त 2n + 1 ले त अड नम्बर दिन्छ अथवा 2n - 1 ले त अड नम्बर दिन्छ त्यही भएर यसलाई के भन्ने त भन्दा अड मल्टिपल अफ पाइ गर्नु यति भयो भने फेज डिफरेन्स यति हुँदाखेरि हैन त्यसो भए पाथ डिफरेन्स कति हुन्छ पाथ डिफरेन्स डेल्टा x अघि कसले λ/2 भनेको थियो त्यही हो 2n + 1 λ/2 हुन्छ र यानको भ्यालु 0 1 2 3 यसरी जान्छ अब यहाँ 2n - 1 λ/2 पनि हुन सक्छ यानको भ्यालु 1 बाट जान्छ अहिले मैले माइनसलाई पनि हटाइदिएँ ल बेकारमा किन धेरै घोक्री हैन ल यति भयो 2n + 1 λ/2 भयो यानको भ्यालु 0 1 2 3 यसरी गयो यति भयो अब तिमीलाई हेर सोध्छ के 12 क्लासमा डिफरेन्स बिट्विन हैन डिफरेन्स बिट्विन के सोध्छ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र डिस्ट्रिब्युसन यही लेख्दिउ न इन कन्स्ट्रक्टिभ इन्टरफेरेन्स द फेज डिफरेन्स इज 2n पाइ इन डिस्ट्रक्टिभ इन्टरफेरेन्स द फेज डिफरेन्स इज भनेर लेख्दिउ पाथ डिफरेन्स यति हुन्छ भनेर लेख अनि पाथ डिफरेन्स यति हुन्छ भने डिस्ट्रक्टिभमा लेख अनि हेर त एम्प्लिट्युड म्याक्सिमम हुन्छ त्यसको भ्यालु a1 + a2 हुन्छ अनि डिस्ट्रक्टिभमा एम्प्लिट्युड मिनिमम हुन्छ त्यसको भ्यालु कति हुन्छ अहिले हामी पढ्छौं a1 - a2 हुन्छ यही लेख्दिनु त हो नि अब हेर त एम्प्लिट्युडको कुरा गरौँ एम्प्लिट्युड के हुन्छ त भन्दा मिनिमम हुन्छ र यसको भ्यालु कति हुन्छ हेर त a1 - a2 हुन्छ अब किन यस्तो भयो हेर ल मानौ तिमी यानको भ्यालु 0 लियो 0 लिँदाखेरि यहाँ कति आउँछ हेर त पाइ मात्रै आयो cos पाइ भनेको cos 180 भयो त्यसको भ्यालु -1 भयो -1 भयो अघि हाम्रो जुन cos फाइ को भ्यालु कति आथ्यो त भन्दा हाम्रो यसमा 1 थियो नि त अब यहाँ के हुन्छ त भन्दा यसमा cos फाइ को भ्यालु कति आउँछ त भन्दा -1 आउँछ के ल 1 लिएर ट्राई गर न ल यानको भ्यालु 1 लियो त 3 पाइ भयो cos 3 पाइ 3 * पाइ भनेको 180 हो यो भनेको 540 हो cos 540 आनो -1 आयो भनेपछि डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुँदाखेरि के हुँदो रहेछ त भन्दा यो cos फाइ को भ्यालु -1 हुँदो रहेछ ल यो जुन हाम्रो एम्प्लिट्युडको छ नि यसको ठाउँमा तिमी -1 लर राख यहाँ कति आउँछ यसको ठाउँमा -1 तिमी लेख्यौ भने यहाँ हेर त √a1² + a2² -2 a1 * a2 आउँछ त्यो भनेको a1 - a2 को होल स्क्वायर हो त्यही भएर मिनिमम एम्प्लिट्युड भनेको a1 - a2 हुन्छ र यस्तै गरेर इन्टेन्सिटी पनि के हुन्छ त भन्दा मिनिमम हुन्छ र इन्टेन्सिटी मिनिमम भनेपछि कति आउँछ त भन्दा यो पनि √i1 - √i2 यसको होल स्क्वायर हुन्छ cos फाइ को भ्यालु -1 लगेर यो एम्प्लिट्युड र इन्टेन्सिटीको त्यो फर्मुलामा तिमी ल राख्यौ भने तिम्रो यो आउँछ के a मिनिमम भनेको a1 - a2 आउँछ र i मिनिमम भनेको √i1 - i2 आउँछ ल यति भयो अब सर्टकट इन्ट्रान्समा के गर्ने इम्पोर्टेन्ट नोट्स भनौ कि पोइन्ट्स भनौ एउटै कुरा हो अलि फास्ट सल्भ गर्न पर्यो अब यो याद गर है a म्याक्सिमम अपन a मिनिमम यो रेशियो यो कति हुन्छ त भन्दा a1 + a2 हुन्छ अपन a1 - a2 हुन्छ र इज इक्वल टु अल्फा + 1 अपन अल्फा -1 हुन्छ यो अल्फा भनेको के हो हेर अल्फा भनेको
A1 upon A2 हो। यदि तिमीलाई क्वेसनले सुन है, अब क्वेसनतिर हामी गइराछौँ, यदि तिमीलाई क्वेसनले दुईटा वेभहरू छ, त्यो दुईटा वेभहरूको एम्प्लिट्युडको रेसियो चाहिँ यति छ भनेर तिमीलाई त्यो भ्यालु दियो भने व्हाट इज द रेसियो अफ म्याक्सिमम एम्प्लिट्युड टु द मिनिमम एम्प्लिट्युड भनेर सोध्छ, डाइरेक्ट यो फर्मुला लगाइदेऊ। कस्तो कन्डिसनमा? यदि तिमीलाई A1 र A2 भनेको त एम्प्लिट्युड हो। हेर, यदि तिमीलाई क्वेसनले एम्प्लिट्युडको रेसियो यति हुन्छ भनेर दिएको छ भने व्हाट इज द रेसियो अफ म्याक्सिमम एम्प्लिट्युड टु द मिनिमम एम्प्लिट्युड भनेर सोध्यो भने डाइरेक्ट के गर्ने त भन्दा यो फर्मुला लगाइदिने। फेरि यो फर्मुला अल्फा प्लस 1 अपन अल्फा माइनस 1 यस्तै गरेर हैन, आई म्याक्स अपन आई मिन, आई म्याक्स अपन आई मिन यो कसरी आयो? यो ट्राई योर सेल्फ, आफै ट्राई गर घरमा। यो आई म्याक्स अपन आई मिन भनेको यो कति हुन्छ त भन्दा यो भनेको ए म्याक्स अपन ए मिन को होल स्क्वायर हुन्छ। हेर, यो भनेको अल्फा प्लस 1 अपन अल्फा माइनस 1 को होल स्क्वायर हुन्छ। यदि तिमीलाई क्वेसनले हेर A1 र A2 को रेसियो दिएको छ भने व्हाट इज द रेसियो अफ म्याक्सिमम इन्टेन्सिटी टु द मिनिमम इन्टेन्सिटी भन्यो। व्हाट इज द रेसियो अफ म्याक्सिमम इन्टेन्सिटी टु द मिनिमम इन्टेन्सिटी भनेर तिमीलाई क्वेसनले सोध्यो भने अब तिमी के गर्छौ त भन्दा डाइरेक्ट यो फर्मुला लगाएर चाहिँ गर्छौ। ल अब हेरौँ है, अब एउटा क्वेसन सल्भ गरौँ। आजको फर्स्ट क्वेसन, if the amplitude ratio of two sources, producing interference is 3:5, the ratio of intensity at maxima and minima is option A मा छ 25:16, option B मा छ 5:3, option C मा छ 16:1 र option D मा छ 25:9। ल के हुन्छ भन त यसको? ल च्याटमा लेख त, एन्सर हेरिरहेको छु मैले। ल सी भनेर आयो है धेरैको एन्सर, 4 जनाको सी आएन, धेरैको सी आएछ। ल अरु अब यसको एन्सर के हुन्छ त भन्दा एन्सर सी नै हुन्छ है। अहिले तिमीलाई हैन एम्प्लिट्युडको रेशियो दिएको छ, एम्प्लिट्युडको रेशियो भनेको त अल्फा हो नि त। अल्फा इक्वल टु तिमीलाई कति दिएको छ हेर त, 3/5 दिएछ। 3:5 भनेको 3/5 भयो किन?
यो अल्फा भनेको त एम्प्लिट्युडको रेसियो हो 3/5 दिएछ भने अब तिमीलाई इन्टेन्सिटी म्याक्सिमा भनेको छ म्याक्सिमा फर्म हुनको लागि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुनु पर्छ के यो सोधेको यही हो म्याक्सिमम इन्टेन्सिटी र म्याक्सिमामा म्याक्सिमम इन्टेन्सिटी हुन्छ त्यही भएर म्याक्सिमम इन्टेन्सिटी हुने भएर त्यसलाई म्याक्सिमा भनेको मिनिमम इन्टेन्सिटी हुने भएर त्यसलाई मिनिमा भनेको आई म्याक्स अपन आई मिन कति हुन्छ भनेर सोध्यो हेर त अल्फा प्लस 1 अपन अल्फा माइनस 1 को होल स्क्वायर गर यो सर्टकट फर्मुला युज गर्ने अब अल्फा को भ्यालु कति छ अल्फा को भ्यालु 3/5 3/5 प्लस 1 अपन 3/5 माइनस 1 यसको होल स्क्वायर गर कति आउँछ यो गर्दाखेरि 8/5 भयो 8 को होल स्क्वायर गर्दा यो 64 भयो अपन 25 भयो 5 र 5 त कट्छ यो माथि 64 भयो क्या हो अपन 3/5 माइनस 1 भनेपछि माइनस 2/5 भयो 2 को माइनस 2 को होल स्क्वायर 4 भयो यो 4 भयो अपन 5 त यो कटिहाल्छ यो गर्दाखेरि 16 आयो दैट इज 16:1 इज आवर करेक्ट आन्सर यो नै हाम्रो आन्सर भयो ल अप्सन सी आयो बुझ्यौ कि नै यो ल अब आज मैले हन जति कुरा पढाएको छु एकपटक तिमीले नोट पनि गर्यौ होला यो चाहिँ एकपटक पढेर आऊ भोलि हामीले अब यहीसँग आज हामी जति पढेछौँ नि यहीसँग रिलेटेड 10-15 वटा एमसीक्यूहरु हामी चाहिँ सल्भ गरिन्छ पहिला त थ्योरी बुझ्नै पर्छ हेर सल्भ गरेर थ्योरी राम्रोसँग बुझिसौ नि त क्वेशन सल्भ गर्न सकिहाल्छौ अघि मलाई योभन्दा अगाडिको स्लाइड देखाइदिनु भनेर आएको थियो ल म सुरुबाट यति मैले लेखेको है म रोको म अलिकति सानो बनाइदिन्छु तिमी यसलाई स्क्रिनशट लिएर पछि जुम गरेर हेर्दाखेरि ठुलो पनि देख्छौ तिमीले ल यो भयो त्यसपछि i1 प्लस i2 सम्म लियो हैन ल यसमा ल यति त हो आज पढेको धेरै पढे छैनौ हामीले गफ मात्रै धेरै गरे जस्तो भयो ल यति हो हामीले आज पढेको है यति हो ल अब आजलाई चाहिँ यति गरौँ अब तिमीले यो इन्टरफेस वाला हैन राम्रोसँग पढ्यौ भने तिमीलाई पछि इन्टरफेस र लाइट अप्टिक्स पढ्दा पनि तिमीलाई काम लाग्छ यो सब एउटै हुन्छ ल अब आजलाई चाहिँ यति गरौँ है ल बाइ सबैजनालाई